हामी चाहिँ जानुको लागि उठिसकेको छु। अहिले बजेको छ 4। अयान सुतिरहेको छ, सुतेकोमै उठाएर लाने। अनि दादाहरू यो रुममा सुत्नु भएको छ। अनि असिफ पनि उठेर रेडी भइसक्यो अब जाने। अनि रेडी त के हुनु, अब लुगा मात्रै चेन्ज गरेर हामी जाने, किनभने ट्रेनमा जानुपर्ने छ। त्यही कारण उठ्यो लुगा फेरि चल्यो। ए हो, त्यतैबाट आएको अरे नि त। भाइ चाहिँ सुतिरहेको छ। हामी ट्रेनमा चढ्ने हो बेबी, ट्रेनमा जाने। ट्रेन कहाँ छ हेर न, ट्रेन हेर न, ऊ पर ट्रेन छ ऊ पर। भाइ के छ ट्रेन देख्यौ? ए कहाँ छ ट्रेन? ऊ पर ऊ, वाउ ट्रेन ट्रेन वाउ ट्रेन। हामी ट्रेनमा आयो। यो के हो बाबा? ट्रेन खाजा ल्याइदिन्छ त, खाजा ल्याइदिन्छ। के देख्यो बाबा? के देख्यो? ट्रेन अब हामी चढ्छ ट्रेनमा। चलो चलो। अबे झन्डा लड्यो। एकछिन बसेको। सफा है सिनिकै। नयाँ लन्च गरेको नि त है यो। भाइ केमा चढ्यो हामी? केमा चढ्यो? खाएको भ्लगमा भिडियो हालिरहेको छु। यस्तो अरे राखीले ला भिडियो बनाउनु पर्छ भोलि भन्ने थियो नि त कि। यस्तो अरे ऊ भ्लगर 1 मिलियन सब्सक्राइबर अरे। बाबा गर्दैन त अन्त। अब बर्डहरू हुन्छ हो, अन्त एलिफेन्ट हुन्छ, टाइगर हुन्छ। ऊ यहाँ वाउ के दामी रहेछ नि त्यो। कच्चो दामी। यतापट्टि पनि कच्चो दामी। यता यहाँ राखी बढी छ, राखी धमी ऊ धवा धमा म को यहाँ को धबा भन न। धबा बाई भनिदेऊ न धबालाई। धबा बाई भन न। धबा बाई भन न। धबा यता भयो भने पनि राम्रो मान्छे होस्। यहाँ हाम्रो गुरुआमा चाहिँ पढ्नुमा व्यस्त हुनुहुन्छ, न्युज पेपर। उहाँ चाहिँ जहिले पढ्नु मात्रै रुचाउनुहुन्छ। के ह्यान्डसम देखेको नक्कलेलाई। क्युट के साह्रो क्युट देख्यो भाइलाई त। देखेन क्युट? देख्यो गुन्डा
रंगले पकड़ के तुम लो हाम्रो खाजा आइपुग्यो ब्रेकफास्ट Chai is the premium instant premium. So what is this cardamom please? आज त थाकेरै म हिँड्न गएँ अब जानेरै फेरि हिँड्नुपर्छ 3 घन्टा बो 3 घन्टा गाडीमा हिँड्दाखेरि त ठहरै हुन्छ होला है किन 5-6 घन्टा यो चाहिँ कामाख्या स्टेसन कामाख्या स्टेसन आउनुभन्दा अगाडि यो चाहिँ दाउ किन्नु जानु रहेछ उता चाहिँ उयो होला है ए सरी के पो ब्रह्मपुत्र रिभर रहेछ दाउकीको कुरा गर्दा गर्दा दाउकी पनि पठाएछु ओइ त्यो उमानन्द भन्ने मन्दिर यता होला है राखी उयो छ अरे नि त शिव पार भएर जानुपर्छ अरे नि त ऊ शिवहरू रहेछ उमानन्द कहाँ छ ए उमानन्द हौ मन्दिर यो होइन त्यो चाहिँ कहाँ छ हामी आइपुगे गुवाहाटी अब यहाँबाट चाहिँ हामी शिलङको गाडी पक्रेर जानुपर्छ आप लोग घूमने आए हैं ना दीदी हम लोग घूमने आए हैं अभी गुवाहाटी में है शिलोंग जाएंगे 3 घंटा के बाद यहाँ पे राखी है पीछे मेरा साथी हाथी मेरा साथी ये यूएस रोड हो गया जैसे शिलोंग का मेन बाजार पुलिस बाजार टोटल गाड़ी पुलिस आएगा वैसे पुलिस बाजार मेन बाजार है शिलोंग का वहीं आसपास ही मिल जाएगा वो रूम वगैरह अरे पूरे एक लाइन से होटल है खाना पीना होटल सब वही जा यताको साइड चाहिँ हामी जाँदै गरेको चाहिँ आसाम अरे अनि यतापट्टिको आउँदै गरेको चाहिँ मेघालय यो चाहिँ बोर्डर रहेछ यो बिचको चाहिँ बोर्डर रहेछ हामी चाहिँ अहिले जाँदैछौँ शिलोङ अन्त उतापट्टि चाहिँ मेघालय पर्दो रहेछ यतापट्टि चाहिँ आसाम कब तक चलेगा यो बोर्डर जोराबाट तक फर्किँदा त यहीबाटै आउँछ होला नि त हैन हामी चाहिँ खाना खान आएको छ यहाँ सन्चो भइसक्यो चुप्प लागेर बस्दैछ हाम्रो खाना आइपुग्यो अब हामी मामाम खान्छ चटाइदिनु न अलिकति चटाइदिनु न म त भिडियो गरेको यो लेक चाहिँ हो तपाईको उमियाम लेक अनि यसको लोकल नेम चाहिँ रहेछ बडापानी यो लेक चाहिँ गुवाहाटी टु शिलङको बाटोमै बिचमै पर्दो रहेछ अनि ड्राइभरले एकछिन रोकेर हामीलाई यसको अलिकति भ्यू पनि देखाइदियो यसो हेरि हामीले इफ तपाईले बोटहरुतिर हैन यो बिचको यहाँदेखिको अर्को पारीसम्म बोटहरुतिर जानु मन छ र जानु मन लाग्यो भने चाहिँ अलिकति तल गेट छ तलै त्यही चढेर बस्नु